Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच यति बेला पानी बाराबारको अवस्था छ। गत असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटि बैठक अध्यक्ष प्रचण्ड सहित वरिष्ठ नेता झरना खनाल, माधव कुमार नेपाल उपाध्यक्ष रामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ, प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट ओलीको राजीनामा मागेसँगै प्रभावित बन्दै आएको छ। तर उपाध्यक्ष गौतमले साउन 13 गते प्रचण्ड नेपाल समूहले एकलौटी रूपमा राखेको स्थायी कमिटिको बैठकमा एकताको लागि भनेर 6 बुँदे प्रस्ताव अघि सारेर ओलीको राजीनामा माग्न नहुने बताएर आफूलाई ओलीको कित्तामा उभाएका छन्। अहिले ओलीको राजीनामा माग्नेमा 9 सदस्यीय सचिवालयमा प्रचण्ड सहित वरिष्ठ नेता दुवै झरना खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायणकाजी श्रेष्ठ मात्रै छन्। ओलीको पक्षमा ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, उपाध्यक्ष वामदेव गौतम र गृहमन्त्री रामबहादुर थापा बादल उभिएका छन्। ओलीले स्थायी कमिटिको बैठक कहिले बहिष्कार गर्ने त कहिले 15 मिनट उपस्थित भएर छान्ने समेत गरेका थिए। उनले आफूले कुनै पनि हालतमा दुवै पदबाट राजीनामा नदिने अडान लिँदै आएका छन् र आफूलाई हटाउनको लागि प्रचण्ड नेपाल समूहलाई खुला चुनौती समेत दिएका छन्। साउन 13 गते यता ओली र प्रचण्डले 3 पटकसम्म वार्ता गरे। उक्त भेटवार्तामा वरिष्ठ नेता झरना खनाल र नेकपाका संसदीय दलको उपनेता सुभाष चन्द्र नेवाङ समेत सहभागी थिए। तर सहमति भएको छैन। बरु प्रचण्ड नेपाल समूहले काठमाडौँमा आफूहरू निकट पत्रकारहरूलाई बोलाएर ओलीको कार्यशैलीको आलोचना गरेका थिए। नेकपा निकट उच्च स्रोतले जनाए अनुसार ओली प्रचण्ड यति बेला वारपारको लडाइँमा छन्। प्रचण्ड नेपाल समूहले अब एकलौटी रूपमा स्थायी कमिटिको बैठक राख्ने र ओलीलाई दुवै पार्ट पदबाट हटाउने बहुमतको निर्णय गर्ने तयारी थालेको छ। कतिसम्म भने ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिने प्रचण्ड नेपालको तयारी छ। स्थायी कमिटिमा आफ्नो समूहको बहुमत रहेको प्रचण्ड नेपालको विजय रहेको छ। ओलीले पार्टी फुटाउने गरी गतिविधि गरेकाले अब चुप लागेर नबस्ने प्रचण्ड नेपाल समूहको रणनीति छ। त्यसै अनुसार उक्त समूहले अब स्थायी कमिटिको बैठक चाँडै डाक्ने र त्यही बैठकबाट ओलीलाई कारवाही गर्ने तयारी गरेको छ। प्रचण्डले पत्रकारहरूसँगको कुराकानीमा पार्टी एकता जोगाउनको लागि आफूहरूले हदैसम्मको लचकता अपनाएको भने पनि अर्का अध्यक्ष ओलीले एकता तोड्ने गरी आफूलाई सक्रिय बनाएको आरोप लगाएका थिए। प्रचण्डले खराबभन्दा खराब स्थिति पनि आउने भन्दै तयार रहन आफ्नो निकट नेताहरूलाई आग्रह समेत गरेका छन्। नेकपा पूर्वको सङ्घारमा छ। यसको छनक प्रधानमन्त्री ओलीका राजनीति सल्लाहकार विष्णु रिमाल र प्रेस सल्लाहकार सूर्य थापाले सामाजिक सञ्जाल मार्फत प्रचण्ड नेपाल समूहका नेताहरूलाई गरेको प्रहारबाट पुष्टि हुन्छ। रिमालले प्रवक्ता रामकाजी श्रेष्ठले पार्टी प्रवक्ता पदको लाभ जोगाउन नसकेको भनेर कडा टिप्पणी गरेका थिए भने थापाले प्रचण्ड नेपाल समूहले पार्टी फुटाउने गरी गतिविधि गरेको र पदको भाग बन्न समेत गरेको भनेर ब्याङ्गे ग्याङ अफ फोरको संज्ञा दिएका छन्।